प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश एकको प्रदेश सभाबाट निजामती सेवा सम्बन्धी विधेयक पारित, बागमतीमा दुईवटा विधेयकमाथि छलफल। देशभरका 62 ग्यास उद्योगमध्ये 42वटासँग मात्र गुणस्तर चिन्ह, नियामक मोगदर्शक। तामाकोशी तेस्रो जलविद्युत आयोजना अलपत्र, प्रतिस्पर्धा बिनै अनुमति पाएको कम्पनीले कामै गरेन। र बर्दियामा माछा पालन व्यवसाय फस्टायो, परम्परागत बालीभन्दा दोब्बर आम्दानी। नमस्कार, म सरोज सिंह थापा, यी थिए प्रदेश विशेषमा आजका सामग्री। यस बाहेक ताप्लेजुङमा गाउँमै सामाजिक सुरक्षा भत्ता लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। राष्ट्रपति विद्यादेवी भण्डारीले बागलुङ कालिका मन्दिरमा विशेष पूजा अर्चना गरेकी छन्। राष्ट्रपति भण्डारी विशेष सुरक्षाका साथ प्रसिद्ध कालिका भगवती मन्दिरमा पुगेर धार्मिक विधि र संस्कृति अनुसार पूजा आराधना गरेकी हुन्। उनले करिब 30 मिनट मन्दिरमा बिताएकी थिइन्। राष्ट्रपति भण्डारीलाई कालिका मन्दिर व्यवस्थापन समितिले स्वागत समेत गरेको थियो। बाजुराको बेछ्यान केन्द्र बिन्दु बनाएर बुधबार दिउँसो आएको 5.2 म्याग्नेच्युडको भूकम्पबाट विद्यालय र स्वास्थ्य चौकीमा क्षति पुगेको छ। हिमाली गाउँपालिकाको 1, 3 र 5 रहेका दुईवटा स्वास्थ्य चौकी र एक विद्यालयमा क्षति भएको प्रमुख जिल्ला अधिकारी पुष्कर खड्काले बताएका छन्। अहिलेसम्मको जानकारी अनुसार 8 घरमा क्षति भएको र अन्य तथ्याङ्क सङ्कलन कार्य भइरहेको गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लले बताएका छन्। जाजरकोटको नलगाड जलविद्युत आयोजनाको पहुँच मार्ग अन्तर्गत खारास्थित नलगाड नदीमा 6 वर्ष अघि निर्माण थालिएको मोटरेबल पुल अलपत्र परेको छ। खण्डका कृष्ण कन्स्ट्रक्सन प्रालीले 2 वर्षभित्रै सक्ने गरी 2072 सालमा सडक र पुलको ठेक्का सम्झौता गरेको थियो। सडक निर्माण सम्पन्न गरे पनि ठेकेदार कम्पनीले जलविद्युत आयोजनाले लेखेको चिठीको बेवास्ता गरेर पिल्लर हालेपछि भुक्तानी रोकिएको थियो, जसका कारण पुल निर्माणमा समस्या आएको हो। भोजपुरको 2 स्थानीय तहका 1-1 वडामा रेड पाण्डा संरक्षण कार्यक्रम सुरु भएको छ। रेड पाण्डा नेटवर्कको सहयोगमा सामूहिक अभियान भोजपुरले लोप उन्मुख अवस्थामा रहेका रेड पाण्डा टिम्के मयुङ गाउँपालिका वडा नम्बर 1 तिममा र सल्पा सिलिछो गाउँपालिका वडा नम्बर 5 दोभानेमा समुदायमा आधारित रेड पाण्डा संरक्षण कार्यक्रम सुरु गरेको हो। आर्थिक वर्ष 2079-80 आधारित रेड पाण्डा संरक्षण कार्यक्रम सञ्चालनका लागि रेड पाण्डा नेटवर्कले अनुमानित 20-25 लाख बजेट उपलब्ध गराउने बताइएको छ। काठमाडौँकी अभिलाषा विष्ट र पोखराका प्रदीप खड्का रूपन्देहीको बुटवलमा सञ्चालन भएको 5 राष्ट्रिय खुला लङ टेनिस अन्तर्गत एकल महिला र पुरुष प्रतिस्पर्धामा च्याम्पियन बनेका छन्। बुटवलको देवीनगरस्थित टेनिस भिलेजमा बुधबार बिहान भएका फाइनलमा जित हासिल गर्दै उनीहरूले जनही नगद 60,000 रुपियाँ र मेडल प्राप्त गरेका छन्। हामीसँग बाँकी नै छन्। ताप्लेजुङमा गाउँमै सामाजिक सुरक्षा भत्ता, सदरमुकाम धाउनुपर्ने बाध्यताको अन्त्य। र तामाकोशी तेस्रो जलविद्युत आयोजना अलपत्र, प्रतिस्पर्धा बिनै अनुमति पाएको कम्पनीले कामै गरेन। प्रदेश विशेषमा पुनः स्वागत छ। 1 नम्बर प्रदेश सभाले प्रदेश निजामती सेवा अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको विधेयक 2079 सर्वसम्मतिले पारित गरेको छ। बुधबार बसेको बैठकले उक्त विधेयक पारित गरेको हो। प्रदेश सभाको शून्य समयमा प्रदेश सभा सदस्य विजय कुमार राईले ग्यास उद्योगको अनुगमन गर्न माग समेत गरेका छन्। कम्पनीले वास्तवमा राम्रो ढङ्गको अथवा ग्यास उत्पादन नगरेको हो कि, सिलिन्डर उत्पादन नगरेको हो कि, यसको बारेमा अनुगमन गर्न आवश्यक छ।
सत्तारूढ़ एमालेका प्रदेशसभा सदस्य एकराज कार्कीले प्रदेशको नामाकरण चालू अधिवेशनमै टुंग्याउन माग गरेका छन्। एमालेकै अर्का प्रदेशसभा सदस्य किशोर चन्द्र दुलालले भने विशेष समय लिएर प्रदेशको नामाकरणका लागि पहल गर्न माग गरेका छन्। सभाबाट सुरुमै नामाकरणको प्रक्रियामा लाग्ने जवाफ दिनु परेको थियो, त्यसर्थ विलम्ब नगरिकन यस कार्यमा लाग्नका लागि सभामुखज्यू मार्फत यस सभाको ध्यान आकर्षण गर्न चाहन्छु। प्रदेशसभा सदस्य कमला तामाङले कानुन कार्यान्वयन फितलो हुँदा बाल विवाह र घरेलु हिंसा बढेको भन्दै कानुन कार्यान्वयनको माग गरेकी छन्। अर्की प्रदेशसभा सदस्य गीता तिमल सिन्हाले दोहोरो भूमिमाथिको स्वामित्व अन्त्यको माग गरेकी छन्। प्रदेशसभाको बैठक फागुन 12 गते 11 बजेसम्मका लागि स्थगित भएको छ। बागमती प्रदेश सभामा दुईवटा विधेयकमाथि सामान्य छलफल भएको छ। बुधबार दिउँसो बसेको प्रदेशसभाको बैठकमा दुईवटा अध्यादेश प्रतिस्थापन विधेयक पेश भएको थियो। मुख्यमन्त्री शालिग्राम जमकट्टेलले स्थानीय तह सेवाको गठन तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079 र प्रदेश निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्तहरूको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079 प्रदेशसभाको बैठकमा पेश गरेका थिए। बैठकमा विधेयकमाथि सामान्य सैद्धान्तिक छलफल समेत भएको छ। छलफलमा प्रदेशसभाका सदस्यहरूले सरकारले पेश गरेको विधेयकहरूमा वृहत छलफल हुनुपर्ने बताएका छन्। यस्तै बैठकको शून्य समयमा प्रदेशसभाका सदस्यहरूले विभिन्न समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका थिए। प्रदेशसभाको अर्को बैठक फागुन 13 गते शनिबार दिउँसो 4 बजे बस्नेछ। मुलुकभर 1,30,00,000 खाना पकाउने एलपी ग्यासको सिलिन्डर प्रयोगमा छन्। खाना पकाउने ग्यासको प्रयोग वार्षिक 10% वृद्धि हुने गरेको छ, तर यसको गुणस्तर तथा सुरक्षामा गम्भीर हुनुपर्ने उद्योगीहरूले सरकारले तोकेको मापदण्ड पनि पालना गरेका छैनन्। धादिङको मौवा खोलादेखि धुनीबेसीको झ्याप्ले खोलासम्म पृथ्वी राजमार्ग नजिकै जताततै देखिन्छ एलपी ग्यासको बोटलिङ प्लान्ट। दैनिक 17,000 हाराहारीमा सवारी गुड्ने पृथ्वी राजमार्गको छेउमा रहेका अधिकांश प्लान्टको नजिकै बस्ती पनि छ। बस्तीबाट कम्तीमा 500 मिटर पर राखिनुपर्ने मापदण्ड छ, तर 16 बोटलिङ प्लान्ट रहेको धादिङका अधिकांश ग्यास कम्पनी बस्तीकै बिचमा छन्। डर पनि लागेछ, म घरमा पनि अझ गाली गर्छु, हामीलाई त्यहाँको उसले के गर्ला, हाम्रो घरको एउटा ग्यासको देखि त हामीलाई यति डर लाग्छ भनेदेखि त्यहाँ ठुलो ग्यासमै गएर विस्फोटन भयो भने हामी के गरौँला भन्ने डर लाग्छ कि। मलाई झ्यालमै छ नि, यसो झ्याल उहाने बित्तिकै ग्यासकै ऊ त छ, त्यो अलि टाढै भइदियो राम्रो। त्यसो त समाचार सङ्कलन गर्न र दृश्य कैद गर्न समेत अवरोध गर्ने विशालटार बजारको बिचमा रहेको श्रीमाया ग्यासको उद्योगमा हामी पुग्दा म्याद गुज्रिएका ग्यास सिलिन्डर समेत बजारमा पठाउन तयार गरेको भेटियो। यसले उपभोक्ताप्रति ग्यास उद्योगको लापरवाही छरपष्ट हुन्छ। तातेको ग्यास बुलेटलाई पानीको फोहरा दिएर चिसो बनाउने, हरेक उद्योगमा अग्नि नियन्त्रणका पर्याप्त उपकरण जडान गर्नुपर्ने, 12 महिना पानीको पर्याप्त व्यवस्था गरेको हुनुपर्ने लगायतको मापदण्ड छ। अधिकांश ग्यास उद्योगसँग पुराना सिलिन्डरहरूको सुरक्षा परीक्षण गर्ने उपकरण नै छैन। यसले उद्योग स्थलमा मात्र नभई घर घरमा जोखिम थपेको छ। स्थानीय तहसँग अनुगमन गर्ने दक्ष जनशक्ति र उपकरण छैन, तर स्रोत साधन र जिम्मेवारी लिएको गुणस्तर तथा नापतौल विभाग आँखा चिम्लिएर बसेको छ। राज्यले कसरी दियो यो लाइसेन्स यो ग्यासको लागि चाहिँ राख्नलाई भनेर दुईवटा प्लान्टले माना चेपेर बजार उड्यो भने चाहिँ सबै यो यहाँ मात्रै नभएर यो त बेने रोराङै उड्ने जस्तो स्थिति छ क्या। यसको गुणस्तर कायम छ कि छैन भनेर हेर्ने हाम्रो विज्ञता पनि छैन र हामीसँग त्यस्तो इक्विपमेन्ट पनि छैन, त्यो खालको संरक्षण संरचना पनि हामीसँग छैन। त्यसो भए हुनाले अहिले जुन गुणस्तरीय नापतौल विभाग छ उसले हामीसँग तपाईँहरूले पनि कोर्डिनेसन गर्नु पऱ्यो, तपाईँहरू हाम्रो साझेदारीमा यसको अनुगमन गरौँ, व्यवस्थापन गरौँ र नागरिकहरूलाई चाहिँ सुरक्षितको वातावरण चाहिँ प्रत्याभूति दिउँ भन्ने खालको कुरा चाहिँ अहिलेसम्म हामीसँग कोर्डिनेसन हुन सकेको अवस्था छैन। मुलुकभर 62 ग्यास उद्योग भए पनि 42 मात्र नेपाल गुणस्तर चिन्ह एनएस लिएका छन्। ग्यास जस्तो संवेदनशील उद्योग सञ्चालनमा उद्योगीहरूले गरिरहेको लापरवाहीले हरेक दिन दुर्घटनाको जोखिम बढाएको छ, तर यसतर्फ नियमनकारी निकाय रमिते मात्र भनेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी धादिङ। 650 मेगावाट क्षमताको आयोजना निर्माणका लागि सम्भाव्यता अध्ययन
भइसकेको तामाकुसी तेस्रो हरेक निर्वाचनका बेला चुनावी मुद्दा बन्ने गरेको छ। क्षमता घटाएर 200 मेगावाट बनाउने गरी आयोजना प्रवर्तक टिबिआई होल्डिङ्सले लाइसेन्स ओगटेको छ। 650 मेगावाटको आयोजनालाई 200 मेगावाट बनाउने गरी लाइसेन्स लिए पनि टिबिआई होल्डिङ्सले काम भने अझै सुरु गर्न सकेको छैन। जलाशयमा आधारित तामाकोसी तेस्रो आयोजना बनाउने चर्चा भएको एक दशक बित्यो। 5 वर्ष अघि 650 मेगावाटको लाइसेन्स विवादास्पद रूपमा लगानी बोर्डलाई छलेर बिना प्रतिस्पर्धा टिबिआई होल्डिङ्सले हात पार्यो। त्यसको 2 वर्षपछि विवादास्पद रूपमा 2 चिनिया कम्पनीसँग आयोजनाको क्षमता घटाएर 200 मेगावाट बनाउने गरी लगानी निर्माणको समझदारी पनि भएको थियो। तर समझदारी भएको 3 वर्ष बित्दा समेत आयोजनाको प्रबन्धक टिबिआईले काम सुरु गरेको छैन। प्रभावित चाहिँ क्षेत्रको भएको हैसियतले यो माफियाहरूबाटै चलेको छ, अन्यत्रबाट चलेको छ र यो चाहिँ कमिसनको खेलमा चाहिँ यो हडप्दै गएको छ। नर्वेली कम्पनी स्टार्टक्राफ्टले 650 मेगावाट क्षमतामा निर्माण गर्न अर्ध जलाशयुक्त आयोजनाको सम्भाव्यता अध्ययन र वातावरणीय मूल्याङ्कन तथा सामाजिक प्रभाव मूल्याङ्कन समेत गरिसकेको छ। तर टिबिआईले विवादास्पद रूपमा 2 चिनिया कम्पनीले 50 करोड डलर लगानी गर्ने समझदारी गरेर 200 मा घटाइएपछि पुनः यो आयोजनाको सम्भाव्यता अध्ययन गर्नुपर्ने हुन्छ। तर अझैसम्म सम्भाव्यता अध्ययन समेत हुन सकेको छैन। 200 मा बनाउने भयो भने त बनाउनु पर्यो नि त, बनाउनु त यो लाइसेन्स अचेतेर राख्ने अनि अब यी कमिसनका कुरा हुन्छ होला, यसमा जलमाफियाका कुरा गर्छन् अनि बन्न पनि नदिने आफू पनि नबनाउने यो त त्योभन्दा ठुलो दुर्भाग्य के हुनसक्छ। भारत र अन्य मुलुकमा विद्युत बिक्री गर्ने सम्भावना अध्ययन गरेर नर्वेली कम्पनीले यो आयोजना छाडेको थियो। सो कम्पनीले छाडेपछि लगानी बोर्डले आफ्नो प्रोजेक्ट ब्याङ्कमा समावेश गरी विश्वव्यापी बोलपत्र मार्फत निर्माणको जिम्मा दिने तयारी पनि गरेको थियो। तर ऊर्जा मन्त्रालयले हतारमा 5 वर्ष अघि विवादास्पद रूपमा बिना प्रतिस्पर्धा टिबिआईलाई अनुमति पत्र दिएको थियो। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा। प्रदेश विशेषमा पुनः स्वागत छ। बर्दियाको बडैयाताल गाउँपालिका 5 जगतपुरका किसान राम्रो आम्दानी हुन थालेपछि माछा पालनमा आकर्षित छन्। थोरै लगानी मेहनतमा धान खेती भन्दा दोब्बर आम्दानी हुन थालेपछि बडैयाताल गाउँपालिका माछा पालनको हब बन्दै गएको हो। साबिकको कृषि विकास कार्यालय बर्दियाले आर्थिक वर्ष 2064-65 अभियानमुखी मत्स्य उत्पादन कार्यक्रम लागू गर्यो। उक्त कार्यक्रमले बडियातालमा व्यावसायिक माछापालक किसान बढ्दै गएका छन्। यहाँका माछा बाँके, सुर्खेत, दाङ, कैलाली लगायत जिल्लामा जाने गरेको छ। धानमा भन्दा माछामा सजिलो पनि र आयस्रोत पनि अलि बेसी हुने, त्यसो हुँदाखेरि हामी माछापट्टि लाग्यौँ। धान खेतीबाट भन्दा माछाबाट मनग्ञ आम्दानी हुन थालेका कारण यहाँका घरपिच्छे माछा पोखरी छन्। तर माछामा रोग लाग्दा ल्याब र प्राविधिक नहुँदा भने अन्दाजको भरमा औषधि उपचार गर्नु परेको किसानहरूको दुखेसो छ। ल्याबको व्यवस्था छैन, माछालाई कुन रोग लाग्यो भन्ने कुरो हामीले देखाउन सकिँदैन। अन्दाजको भरमा हामीले औषधि, महँगो औषधिहरू इन्डियाबाट मगाएर हामीले ट्रिटमेन्ट गर्नु परेको छ। प्राविधिकको कमी छ। बडियातालमा वार्षिक 1320 मेट्रिक टन माछा उत्पादन हुन्छ। आर्थिक वर्ष 2078-79 माछा पोखरीमा अक्सिजनको कमी नहोस् भनेर एरिएटर वितरण, बोर्डिङ जडान, माछाका भुरा वितरण लगायतका काम भइरहेको छ। हाम्रो परियोजनाले चाहिँ हाम्रो अहिले अनुदानको कार्यक्रम चाहिँ हाम्रो माछाको जोन अन्तर्गत 78-79 हाम्रो सुरुवात भएको हो। हाम्रो 78-79 चाहिँ हाम्रो यन्त्रीकरण मार्फत चाहिँ हाम्रो एरिएटरहरू वितरण भइरहेको थियो। सिँचाइ कार्यक्रम अन्तर्गत चाहिँ बोरहरू अनि बोर जडान, मोटर, विद्युतीय मोटर, त्यस पछाडि चाहिँ सबमर्सिबल मोटर, बोरभित्र नै सबमर्सिबल मोटर वितरण गरेका थियौँ। किसानहरूले धान खेत मासेर माछा पोखरी खनिरहँदा स्थानीय सरकारले माछा पालन सम्बन्धी सिप र तालिम दिएर किसानको क्षमता अभिवृद्धि गर्नुपर्ने खाँचो देखिएको छ। त्यसका साथै व्यावसायिक माछा पालन सम्बन्धी ज्ञान भएको कृषि प्राविधिकसम्म किसानको पहुँच सहज भएमा किसानको मेहनत र लगानी सुरक्षित हुन सक्थ्यो कि। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमलपन्थी, बर्दिया। हिमाली र पहाडी जिल्लामा कुनै बेला सामाजिक सुरक्षा भत्ता लिन वृद्धलाई निकै सकस थियो। अहिले ओडामै सेवा उपलब्ध भएपछि
ताप्लेजुङका ज्येष्ठ नागरिक खुसी छन्। ताप्लेजुङ मैयाखोला गाउँपालिका तीन फाकुम्बाका नुर्बु वाङदी शेर्पाले वृद्ध भत्ता लिन अरूको ढाडमा बोकिएर सदरमुकाम फुङलिङ पुग्नु पर्थ्यो कि गाउँपालिकाको केन्द्र साँगुसम्म जानु पर्यो। जाँदा र फर्कदा हुने खर्च, परिवारका सदस्यले पाउने हैरानी र हिँड्न कठिन भएर लड्दाको पीडाले भत्ता नै छोड्ने कि भन्ने अवस्थामा पुगेका थिए। अहिले वडामै नगद पाउन थालेपछि 82 वर्षीय यी वृद्धलाई राहत भएको छ। यस्तै राहत महसुस गर्ने उनकै उमेर समूहका दलबहादुर लिम्बू पनि छन्। पहिला अप्ठ्यारो थियो, साँगो जानुपर्ने थियो, साँगोदेखि यता घरमा आउनुपर्ने थियो, कहीँ बेला लोड्थ्यौँ, कहीँ बेला पोड्थ्यौँ, नखाइ पनि सक्दैन थियो। साँगो पुग्नु पर्ने बोकेर एकचोटि त बोकेर पुग्यौँ, अब राम्रो भयो, यहाँ आयो, रोबरो पाएको सजिलो भयो, धर्म जस्तो भयो। स्थानीय तहमा रहेको बैङ्कसँग सम्झौता गरी प्रत्येक 3 महिनामा 2 दिनका लागि सम्बन्धित वडा कार्यालयमा पुग्ने र वडाभरिका नागरिकलाई बोलाएर मैयाखोला गाउँपालिकाले वितरण सुरु गरेको हो। यो क्रम अहिले आर्खा त्रिवेणी, फक्तालुङ गाउँपालिकाका कतिपय वडाहरू र फोङलिङ नगरपालिकाबाट टाढाको दूरीमा रहेका वार्ड नम्बर 10 फुरुम्बु र 11 फावा खोलामा पनि सुरु भएको छ। भत्ता बापतको रकम पनि खर्च गरेर सक्नु पर्थ्यो, मान्छे बोकाएर लानु पर्थ्यो, चाहिँ गाउँपालिकाको केन्द्रसम्म पुग्नको निम्ति त्यसलाई सहज बनाउने उद्देश्यले र एउटा यो एउटा निकै महत्त्वपूर्ण र उहाँहरूले एउटा राहत हुन्छ भनेर हामीले यो हामी आउने निर्वाचित भएर आउने बित्तिकै सुरु गरेको यो हामीले जुन जुन वडाहरूमा मारिरहेको छौँ त्यसले गर्दाखेरि चाहिँ उहाँहरू हर्षितै हुनुहुन्छ। अहिले 68 वर्ष माथिका नागरिकले पाउने भत्ता यसअघि दुरुपयोग भएको आशंकामा बैङ्कबाटै वितरण गर्ने प्रक्रिया सुरु भएको हो। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।